नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म सचिता। सुरुमा हेडलाइन्स। करदातालाई दबाव दिएर नभई सकारात्मक सन्देशसहित कर तिर्ने वातावरण निर्माण गर्न काठमाडौँ महानगरपालिकाको भनाई। कर सडक नाटक आयोजना गर्दै डाङलाई कोरोना अति प्रभावित 14 जिल्लाको सूचीमा राखेपछि सम्भावित खतरालाई लिएर स्थानीय व्यापारी र स्वास्थ्य कर्मी चिन्तित। बेडगंज पथलैया व्यापारिक मार्ग अन्तर्गत 12 को जेतपुर सडक खण्डको निर्माणमा ढिलाइ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज। स्थानीय कृषि जन्य स्वदेशी घरेलु उद्योग र साना तथा मझौला मसला उद्योग सङ्कटमा। मसला उद्योगहरूको बजार व्यवस्थापन गर्न नसक्दा धराशयी बन्दै। र कोरोना संक्रमण बढेसँगै नेपाल भारत सीमा क्षेत्रमा गरिएको कडाईको कारण सीमा क्षेत्रका बजारमा नेपाली जाने क्रम घट्यो। मुख्य नाकामा कडाई। बिजनेस टुडेको सुरुमा करदातालाई दबाव दिएर नभई सकारात्मक सन्देशसहित कर तिर्ने वातावरण निर्माण गर्ने काठमाडौँ महानगरपालिका योजना सम्बन्धी समाचार। काठमाडौँ महानगरपालिकाले करदाता सचेतना अभियानलाई प्रभावकारी बनाउन कर सडक नाटक सुरु गरेको छ। करदातालाई दबाव दिएर नभई सकारात्मक सन्देशसहित कर तिर्ने वातावरण निर्माण होस् भन्ने हेतुले काठमाडौँ महानगरपालिकाले अनुसूची घरबेटी वा सडक नाटक सुरु गरेको हो। महानगरपालिकाले पहिलो चरणमा काठमाडौँ महानगरपालिका भित्रका बसन्तपुर, कालीमाटी, कलङ्की, चाबहिल, गौशाला, नयाँ बानेश्वर लगायतका 10 स्थानमा सडक नाटक गर्न लागेको हो। शुक्रबार बसन्तपुर, कालीमाटी र कलङ्कीमा सडक नाटक भएको छ। सडक नाटक मार्फत कर तिर्दा हुने फाइदा र नतिर्दा हुने बेफाइदाको विषयलाई देखाइएको छ। महानगरपालिकाले तपाईँ जस्तो घरबेटीहरूको लागि भनेर त कति धेरै सेवा सुविधाहरू दिएको छ नि त। तपाईँहरू पनि आफू जानु पर्यो नि, समयमा आफ्नो वडा कार्यालय जाने, आफूलाई समस्या परेको कुराहरू राख्ने, त्यस्तो गर्नुभयो भने त तपाईँले अहिले यसरी बीच बाटोमा। काठमाडौँ महानगरपालिकाका राजस्व विभाग प्रमुख डाक्टर शिवराज अधिकारीले करदातालाई कर र दबावमा कर तिर्नुभन्दा स्वतःस्फूर्त रूपमा कर तिर्नुपर्छ भन्ने अभियान अन्तर्गत सडक नाटक मञ्चन गरिएको बताउनु भएको छ। कानुनमा कर सम्बन्धी के व्यवस्था छ, कर कसरी तिर्नुपर्छ, समयमा नै कर तिर्दा के कस्तो छुट पाउन सकिन्छ भन्ने कुरालाई केन्द्रित गरेर सडक नाटक गरिएको पनि उहाँले बताउनु भएको छ। यो काठमाडौँ महानगरपालिकाले करदाताहरूलाई कर र प्रेसरमा कर तिर्नुभन्दा स्वतःस्फूर्त रूपमा कर तिर्नुपर्छ भन्ने अभियानका साथ करदातालाई अलिकति सचेतना गरौँ, जानकारी गरौँ, कर सम्बन्धी के व्यवस्था छ, कसरी तिर्नुपर्छ, छुटको कुराहरू के छ भन्ने कुराहरूलाई हामीले फोकस गरेर एउटा सडक नाटक डिजाइन गरेका छौँ। यो काठमाडौँ महानगरपालिकाको क्षेत्रभित्र हामी 10वटा स्थानमा फरक फरक स्थानहरूमा यो सडक नाटक प्रस्तुत गर्दैछौँ। महानगरपालिकाले पहिलो पटक सडक नाटक मार्फत कर सम्बन्धी सचेतना फैलाउन लागेको पनि अधिकारीले बताउनु भएको छ। पहिलो चरणमा आर्थिक कारोबार बढी हुने क्षेत्रका बजारमा नाटक देखाइने र विस्तारै सबै स्थानमा नाटक गरिने उहाँको भनाइ छ। नाटक मार्फत करदातालाई कर तिर्नको लागि जागरुक गराउने मात्र नभई तिरेको कर राज्यले कसरी सदुपयोग गर्छ भन्ने देखाउन पनि खोजिएको छ। संसदीय समितिले बालबालिका कोरोनाको जोखिममा परेको भन्दै तत्काल विद्यालय बन्द गरी वैकल्पिक पठन पाठनको व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले विद्यार्थीमा कोरोना संक्रमणको पुष्टि भइसक्दा पनि विद्यालय सञ्चालकहरूमा कक्षा सञ्चालन गरिरहेको कारण संक्रमणको जोखिम बढेको निष्कर्ष निकाल्दै उक्त निर्देशन दिएको हो। हाम्रा बालबालिकाहरू अत्यन्त जोखिममा देखिएका छन् र स्कुलहरूमा कोरोना संक्रमण पुष्टि भइसक्दा पनि चरम लापरवाही गर्ने स्कुलहरूलाई अनुगमन गरी कडा कारबाही गर्ने र विद्यालयमा विद्यार्थीहरू भौतिक उपस्थिति हुने सिकाइ तत्काल बन्द गरी वैकल्पिक विधिबाट वर्तमान अवस्था अनुसार पठन पाठन कडाइका साथ
गराउन यो समिति नेपाल सरकारलाई निर्देशन दिन्छ। छलफलमा सहभागी समिति सदस्यहरूले भौतिक उपस्थितिमा स्कुलमा हुने पठन पाठनको कारण ठूलो संख्यामा बालबालिकाहरू उच्च जोखिममा रहेको भन्दै तत्काल विद्यालयहरू बन्द गर्नुपर्ने धारणा राखेका थिए। स्वास्थ्य मन्त्रालयले दाङलाई कोरोना अति प्रभावित 14 जिल्लाको सूचीमा राखेसँगै स्थानीयमा त्रास छाएको छ। भारतसँग सिमाना जोडेको र चहल पहल बढी हुने भएकाले दाङका व्यापारी र स्वास्थ्य कर्मी लगायतको स्थिति बिग्रने भन्दै चिन्तित बनेका छन्। दाङलाई कोरोना अति प्रभावित 14 जिल्लाको सूचीमा राखे सम्भावित खतरालाई लिएर स्थानीय व्यापारी र स्वास्थ्य कर्मी चिन्तित बन्न थालेका छन्। स्थानीय नागरिकहरूले स्वास्थ्य मापदण्ड नअपनाएकै कारण संक्रमित बढ्दै गइरहेको छ। दाङमा 3685 जनामा कोरोना संक्रमण भएकोमा 43 जना सक्रिय संक्रमित छन्। संक्रमितको विभिन्न अस्पताल तथा होम आइसोलेसनमा उपचार भइरहेको छ। अहिले हामीले बाहिरबाट आउने व्यक्तिहरू विशेष गरी इन्डिया भएर आउने व्यक्तिहरूको नेपालगञ्जमा हेल्थ डेस्कमा पनि जाँच भइरहेको अवस्था छ। कुनै त्यस्तो छुटपुट भएका अथवा त्यति बेला नेगेटिभ भएका व्यक्तिहरू पनि अहिले चाहिँ कम्तीमा 10 दिनसम्म घरमै होम क्वारेन्टाइनमा बस्दिन हामीले आग्रह गरेका छौँ र सँगसँगै शङ्कास्पद व्यक्तिहरूलाई जाँचको लागि हामीले अहिले तुलसीको हाम्रो प्राधिकरण हाम्रो यो राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गइरहेको अवस्था छ र बाँकी चाहिँ नेसनल प्याथमा पनि गएको अवस्था छ र हामीले अब तुरुन्तै यो सङ्ख्या दैनिक दिनादिन बढ्दै गयो भने हामीले हेल्थ डेस्क स्थापना गर्ने र हेल्थ डेस्कबाट हामीले बाहिरबाट आएका व्यक्ति र शङ्कास्पद व्यक्तिहरूको चाहिँ एन्टिजेन किटबाट चाहिँ टेस्ट गर्ने भन्ने चाहिँ योजना बनाइरहेको अवस्था छ र सरकारवाला निकायहरूसँग पनि हामी छलफल गरेर अबको रणनीति के बनाउने भन्ने कुराहरू चाहिँ हामी छलफल गर्दैछौँ। स्वास्थ्य कार्यालय दाङले संघीय तथा प्रदेश सरकारको कार्यक्रम अनुसार कोरोना परीक्षणदेखि सचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। अब चाहिँ हामीले गर्ने भनेको अब हाम्रो चाहिँ कार्यक्रम सङ्घीय सरकारबाट प्राप्त कार्यक्रम र चाहिँ प्रदेश सरकारबाट चाहिँ प्राप्त कार्यक्रमहरूको चाहिँ आधारमा रहेर चाहिँ हामीले कार्यक्रम गर्ने हो। हामीसँग चाहिँ त्यस्तो बजेट पनि हुँदैन। हामीले चाहिँ आफै कार्यक्रम बनाएर चाहिँ केही नयाँ चाहिँ इनोभेटिभ कामहरू चाहिँ गर्नलाई हामीसँग त्यस्तो बजेट हुँदैन र चाहिँ हामीले अहिले चाहिँ गरिराखेको भनेको यो कोइलाबासको यो नाकामा गडुवा गाउँपालिकाको कोइलाबास नाकामा चाहिँ हेल्थ डेस्कको स्थापना गरिएको छ। यही हामीले चाहिँ चैत्रको 14 गतेदेखि त्यहाँ सुरुवात गरेका छौँ। कोरोना संक्रमणको जोखिमलाई हेरेर रोकथाम तथा नियन्त्रणको लागि तयारी थालिएको छ। गोराई उपमहानगरपालिकाले क्वारेन्टाइन आइसोलेसन बनाउने तयारीमा छ। गोराई उपमहानगरपालिकाले जिल्ला जनस्वास्थ्यसँग पनि अस्ति यो विषयमा एउटा एक खाले सरसल्लाह गरेर कम्तीमा पनि हाम्रो दाङ छिर्ने मेन नाकाहरूमा अब हामीसँग अहिले चाहिँ यो स्वास्थ्यसँग सम्बन्धित केही जनशक्तिहरू अब हामीले विशेष गरी सुरुमा जानेर कोइरीपानीमा हामीले क्वारेन्टाइन मतलब चेक पोइन्ट बनाएको थियौँ। अब अलिक त्यस्तो स्थिति हुन थाल्यो र भारतबाट अलिक व्यापक रूपमा मान्छेहरू आउन थाल्ने स्थिति सिर्जना भयो भने त्यसरी जानुपर्छ कि भन्ने चाहिँ एक खाले सोच चाहिँ बनाएको छ। विगतमा भन्दा संक्रमणले विकराल अवस्था ल्याउने संकेत देखेकाले जिल्ला प्रशासन कार्यालय दाङले स्वास्थ्य सुरक्षाको मापदण्ड पूर्ण रूपमा पालना गर्न आम नागरिकमा अपील गरेको छ। पछिल्लो पिरियडमा धेरै यो संक्रमितहरू नदेखिएको अवस्था थियो र यो लास्ट एक हप्ता अगाडिदेखि केही चाहिँ देखिन लागेको छ र यो देखिन लागिसकेपछि हामीले डिसिसिएमसीको मिटिङ बसेर विभिन्न माध्यमबाट सूचनाहरू प्रवाह गरेका छौँ। के सन्दर्भमा भन्दाखेरि हाम्रो छिमेकी देश इन्डियामा निकै चाहिँ वृद्धि भएको छ संक्रमितको सङ्ख्या। इन्डियामा संक्रमित हुनु भनेको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा नेपालीहरूलाई पनि प्रभाव पर्नु हो। हाम्रा नेपाली दाजुभाइहरू धेरै अब विभिन्न कामको सन्दर्भमा चाहिँ इन्डिया जानुभएको छ। उहाँहरू आउने क्रममा कतै उहाँहरूले त्यो लिएर आउनुहुन्छ कि अथवा संक्रमित व्यक्तिहरू प्रवेश गर्नुहुन्छ कि भनेर हामीले यो हाम्रो कोइलाबास नाकामा हेल्प डेस्क इस्टाब्लिस गरेका छौँ र त्यो हेल्प डेस्कले उताबाट आउने मान्छेको सामान्य स्वास्थ्य परीक्षण गर्छ। जहाँ भीड़ त्यहाँ कोभिड भन्ने अवस्था आएकाले नागरिक स्वयं सचेत बन्दै सरकारले जारी गरेको निर्देशन पालना गर्नुका साथै स्वास्थ्य सुरक्षा उपाय अपनाउनु आवश्यक छ। दाङ सहकर्मी विकास डाँगीको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको।
बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। वीरगञ्ज पथलैया व्यापारिक मार्ग अन्तर्गत 12 को जितपुर सडक खण्डको निर्माणमा ढिलाइ भएको छ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज भएको भन्दै व्यवसायीहरू आक्रोशित भएका छन्। एक रिपोर्ट। वीरगञ्ज पथलैया 6 लेन व्यापारिक मार्गको निर्माणमा ढिलाइ भएपछि व्यवसायीले व्यापार धरापमा परेको गुनासो गरेका छन्। व्यवसायीहरूले सडक निर्माणका क्रममा उड्ने धुलोले व्यवसायमा असर परेको गुनासो गरेका हुन्। उनीहरूले लिखित निवेदनका साथ समस्या समाधान नभए आन्दोलनमा जाने चेतावनी दिएका छन्। आगामी वैशाख 8 सम्म समस्या न्यून गर्न योजना कार्यालय पथलैया र ठेकेदारले लिखित प्रतिबद्धता गरेको बताइएको छ। काम समयमा पूरा नभए चरणबद्ध आन्दोलन गर्ने सङ्घको तयारी छ। छलफल कार्यक्रम व्यापारिक मार्ग जुन छ नि, जुन ढिलाइ भइराखेको छ, व्यापारीहरूले दुःख भोगिराखेका छन्, धुवा धुलो खाइराखेका छन्, मान्छेहरू हिँड्न गाह्रो भइसक्यो, सुत्न गाह्रो भइसक्यो, रातमा तपाईँको ड्याङड्याङ डुल्नु पर्छ, खाल्टाहरू परिसकेका छन्, नालाहरू तपाईँको बनेको छैन, पानी जमेर तपाईँको त्यहाँ बच्चाहरू डुब्ने स्थिति छ। त्यसको लागि समाधानको लागि सम्बन्धित निकायहरूलाई बसेर एउटा झस्काउने कामलाई लागि हामीले यो आज छलफल राखेका थियौँ र समयमा 2 वर्षमा हुने आयोजना 5 वर्ष जसो सम्पन्न भएको छ। 8 भागमा विभाजन गरेर छुट्टा छुट्टै 6 वटा निर्माण व्यवसायीलाई काम गर्ने जिम्मा दिएको यस आयोजनामा सिमरादेखि जितपुरको आर्मी क्याम्पसम्मको निर्माणको जिम्मा पाएको 5 नम्बर ठेकेदार शर्मा युनाइटेड एन्ड बिल्डर्स जेभीले भनेअनुसार काम गर्न नसकेको आयोजना कार्यालय पथलैयाले जनाएको छ। वैशाख 7 गते भित्रमा हामी लेफ्ट ब्याङ्कको त्यो भनेको पश्चिमतिरको तपाईँको 17 लगभग 800 मिटरले डिबिएम गरिसकेका छ। बाँकी पोर्सनमा म डिबिएम सक्छु भनेर उनीहरूले कमिटमेन्ट गर्नुभएको छ र त्यसको आधार के भनेपछि हामीले अस्ति हिजो पनि कन्ट्र्याक्ट म्यानेजर र इन्जिनियरलाई बोलाएको थिएँ, तपाईँहरू जुन कमिटमेन्ट गर्नुभएको त्यसको आधार के, अनि उहाँले आधारले मैले मागिरहेको छु, त्यो आधार अहिले दिन सक्नु भएको छैन उहाँहरूले र त्यसको साइडमा पनि मोबिलाइज भएको छैन इक्विपमेन्टहरू। त्यसले गर्दाखेरि उहाँको काम ढिलो देखिन्छ। त्यसपछि मैले उसको नयाँ प्रोग्राम मागेँ, नयाँ प्रोग्राम माग्दाखेरि उहाँले अब 6 महिना यो कोभिड कारणले मैले म्याथ थपाएको छैन, त्यो म्याथ थपाएपछि त्यो अवधिभित्रमा म काम सम्पन्न गरिदिन्छु भनेर उहाँले भनिरहनु भएको छ र त्यसअनुसारको उहाँको समयमा काम सम्पन्न गर्नुपर्ने जुन तयारी हुनुपर्ने म्यान पावर इक्विपमेन्टहरूको त्यो चाहिँ तयारी देखिएन। ठेकाको म्याद गत माघ मसान्तसम्म भए पनि कोरोनाका कारण 6 महिना समय थप गर्न सकिने सम्भावना छ, तर कम्पनीको काम सन्तोषजनक छैन। 5 अर्ब 50 करोडको लागतमा निर्माण हुन लागेको सडक खण्ड बनाउन आयोजनाको कार्यालयले 8 वटा ब्लक मार्फत काम अगाडि बढाइरहेको छ। 12 सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। विदेशी वस्तुको कारण डडेलधुरामा सञ्चालित स्थानीय कृषिजन्य स्वदेशी घरेलु उद्योग र साना तथा मझोला मसला उद्योग सङ्कटमा परेका छन्। सरकारको नीतिको कारण तरकारी तथा नुडल्सको लागि उत्पादन हुने डडेलधुराका मसला उद्योग सङ्कटमा परेको व्यवसायीहरूले बताएका छन्। एक रिपोर्ट। डडेलधुरामा सञ्चालित मसला उद्योगहरू बजारको व्यवस्थापन गर्न नसक्दा धराशायी बन्दै गएका छन्। स्थानीय तहको निर्वाचन अघि नै विभिन्न सङ्घ संस्थाहरूको अनुदानबाट सञ्चालित उद्योगहरू बजार अभाव तथा आयातित मसलाप्रति उपभोक्ताको आकर्षणका कारण बन्द हुने अवस्थामा पुगेका हुन्। लकडाउन अघि वार्षिक 18 देखि 20 लाख आमदानी गरिरहेका मसला उद्योगहरूले कच्चा पदार्थको अभावमा प्रतिस्पर्धा गर्न नसक्नाले समस्या भइरहेको बसन्त मसला उद्योग डडेलधुराका वसन्त राज धिक्त बताउनुहुन्छ। स्थानीय स्तरको माल दिन अलि गाह्रो छ, किनकि यहाँ लागत बढी हुने र हामीले अलि महँगो खरिद गर्नु पर्दाखेरि हामीले पूर्वदेखि इन्डियाबाट आउने प्याकेजिङ मालसम्म मसलाहरूमा प्रतिस्पर्धा गर्नुपर्ने रेटहरूमा भया हुनाले अलि हामीलाई यहाँ समस्या छ। स्थानीय उद्योगहरूले जिरा, धनिया, हल्दी, खुर्सानी, मिक्स मसला, गरम मसला प्रशोधन तथा प्याकेजिङ आफै गर्ने गरेका छन्। तर यहाँका उपभोक्ता समेत स्थानीय उत्पादनको शुद्धता तथा गुणस्तरबारे सचेत नहुँदा झन समस्या आएको छ। उनीहरूले बढी मूल्य तिरेर पनि भारतीय कम्पनीका मसलाहरू प्रयोग गरिरहेका छन्। उत्पादन कम भएर व्यापारीलाई मसला उपलब्ध गराउन स्थानीय उद्योगीहरूलाई कठिन भइरहेको छ। पहिलाको भन्दा धेरै कम छ सर। पहिलाको उसमा दाजुमा त अहिले धेरै नै कम छ। मान्छे पनि धेरै मान्छे बाटो धेरै मान्छे होटलमा नआउने भइसक्यो, गाउँका मान्छे पनि नआउने। पहिलाभन्दा धेरै नै उ छ। अब अलि बिस्तारै बिस्तारै गति लिन लाग्छ।
स्थानीय सरकार तथा उद्योगका क्षेत्रमा काम गर्ने सङ्घ संस्थाले उद्योगीहरूलाई अनुदानका कार्यक्रममा समेटेर अघि बढ्न पर्ने भइसकेको छ। स्थानीय उद्योगहरूलाई सङ्कटमुक्त गर्न सके मात्र पनि मुलुकको आर्थिक विकासमा टेवा पुग्ने देखिन्छ। डडेलधुरा सहकर्मी विमल जैरूको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। पैसा कमाउनको लागि विदेशका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान कोरोनाको कारण नेपाल फर्किनु परेपछि अहिले व्यावसायिक कृषिमा लागेका छन्। विदेशमा कमाउने भन्दा बढी नेपालमै कमाई हुन थालेपछि उनको दैनिकी पनि निकै सहज हुन थालेको छ। एक रिपोर्ट। घरको आर्थिक अवस्था कमजोर भएपछि विदेशिएका बाँके डुडुवा गाउँपालिका वडा नम्बर 4 का मोहम्मद नईम खान गएको 2 वर्ष पनि नपुग्दै कोरोनाको कारण नेपाल फर्काइएका थिए। नेपाल फर्केपछि बैचन बनेको उनले साथीभाइको सहयोगमा केही आफ्नो र केही छिमेकीको जग्गा भाडामा लिई व्यावसायिक कृषि सुरु गरेका छन्। उनले तरकारी खेती, माछा पालन, बाख्रा पालनबाट आत्मनिर्भर बनेका छन् भने मनग्गे आम्दानी गर्नुका साथै बचत पनि गर्न थालेका छन्। म विदेश गए थियो, 2 वर्ष बस्यो। त्यो लकडाउन को बेलामा मैले घर फर्केको, वहाँ पनि तरकारी खेती गरिराखेको थियो। यहाँ पनि आएर त्यही सोच बनाएको कि म तरकारी खेती गर्छु। अनि डुडुवा गाउँपालिकामा गएको मैले सहयोग मागेको, अलिअलि सहयोग पनि दिएछ त्यो लगानीमा। अनि आफ्नो लगानी गरेर आफ्नो लमसम कमसेकम 20-30 कट्ठामा तरकारी खेती गरिराखेको छु। अनि मेरो फाइदा राम्रोसँग फाइदा भएछ। म यही बसेर मेरो बालबच्चा पनि पालिराखेछन्। छोरीको बिहे पनि त्यही पैसा लगेर छु। अहिले घर पनि बनाउन लागेछु। वर्षमा 5 लाख 6 लाख जति बचिराखेछ खाए पिएर। वैदेशिक रोजगारीबाट फर्केकाहरूको सहयोग पुर्याउनका लागि डुडुवा गाउँपालिकाले विभिन्न कार्यक्रमहरू सञ्चालनमा ल्याएको छ। व्यावसायिक कृषि गर्नेहरूको लागि गाउँपालिकाले प्रोत्साहनका लागि आर्थिक सहयोग उपलब्ध गराउने गरेको डुडुवा गाउँपालिकाका प्रमुख नरेन्द्र चौधरी बताउनुहुन्छ। अब वैदेशिक रोजगारबाट फर्केका साथीहरू जति हुनुहुन्छ उनीहरूलाई हामीले उहाँकै घरदैलोमा उहाँहरूलाई आत्मनिर्भर बनाउने, जस्तै च्याउ खेती हामी कहाँ विशेष अनुदानको कार्यक्रमबाट एउटा च्याउ खेतीको प्याकेज छ। त्यो ठुलो प्याकेज हो। त्यसमा धेरैजना मान्छेहरूले चाहिँ सहयोग पाइरहेको छन्। अब उनीहरूको सम्झौता भएर अहिले घरमा उनीहरू आफै चाहिँ च्याउ निर्माण गर्न सक्ने अवस्था भइरहेको छ। साथीभाइको सानो सहयोगले मोहम्मद नईम खानको चुलो मात्र बलेन, जीवनमा नै ठूलो परिवर्तन आएको छ। बाँकी जीवन स्वदेशमै आफ्नो परिवारसँग हाँसी खुसी बिताउने छन्। नईम खान त प्रतिनिधि पात्र मात्रै हुन्। नईम जस्ता धेरै युवा आज खाडी मुलुकमा काम गर्न बाध्य छन्। युवालाई आयमूलक काममा अग्रसर गराउन अनुदान, प्राविधिक सहयोग, बिउ बिजन सहयोगदेखि तालिम तथा प्रशिक्षणका लागि स्थानीय तहबाटै पहल गर्न सके पैसा कमाउन विदेशी नै युवालाई स्वदेशमै आत्मनिर्भर बनाउन सकिन्छ। बाँके सहकर्मी रविन्द्र घिमिरेको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेक हो। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। सप्तकोशीको सीमामा रहेको भारतीय बजारमा नेपालीहरूको जाने क्रम हत्तै घटेको छ। कोरोनाको कारण सीमा सुरक्षामा कडाई गरेपछि नेपालीहरू सीमा पार गरेर भारतीय बजार जाने क्रम घटेको हो। एक रिपोर्ट। कोरोनाको संक्रमण बढेसँगै नेपाल भारत सीमा क्षेत्रमा गरिएको कडाईका कारण नेपालीहरूको जाने क्रम घटेसँगै सप्तरीको सीमा क्षेत्रमा पर्ने भारतीय बजार सुनसान भएको छ। कोशी गाउँपालिकासँगै सीमावर्ती क्षेत्र भान्टाबारी हुँदै भारतीय बजार भीमनगर जानेहरूको संख्या निकै कम भएको छ। विगतमा दैनिक सयौं नेपालीको भीड़ लाग्ने ती बजारहरूमा यति बेला बिरलै नेपालीहरू आउने गरेको भारतीय व्यापारीहरू बताउँछन्। बहुत मंदा भी चल रहा है। जब से कोरोना वाला चला है उसके बाद तो बहुत मंदा चल रहा है। अभी लोग कितना आता है? बहुत कम आता है, लेकिन बहुत कम आता है। अभी पहले से ज्यादा हो रहा है ना? अभी बहुत कम हो रहा है। पहले से तो लॉकडाउन में बहुत कम था, अब कुछ बढ़ा, धीरे धीरे कुछ बढ़ रहा है। पछिल्लो केही महिना यता सीमा केही खुकुलो भए पनि यातायात आवत जावतमा कडाई गरिएको छ। मुख्य नाकामा कडाई भएसँगै केही व्यापारी लुकी छिपी आवत जावत गर्ने गरेको पाइन्छ। नेपालमा भन्दा तुलनात्मक रूपमा दैनिक उपभोग्य सामग्री सस्तोमा पाइने हुँदा नेपालीहरू भारतीय बजार जाने गरेका थिए। कहिलेकाहीँ अब छुट्टीको बेला आइन्छ। कस्तो छ यता? धेरै सस्तो पर्छ र आउनुहुन्छ? सस्तो नै हो। कस्तो छ? आउनलाई गाह्रो छ कि छैन? अहिले त गाह्रो नै छ। गाह्रो नै छ। गाह्रो नै छ। जस्तो गाह्रो भन्नाले केमा गाह्रो हुन्छ अहिले? बोर्डरमा आउन अब हिँडेर आउनुपर्छ। त्यहाँबाट पहिले अटो रिक्सामा पाइन्थ्यो हामीलाई, अहिले चाहिँ गाह्रो छ। सीमा क्षेत्रमा भएको कडाई कोरोना फैलिन नदिन महत्त्वपूर्ण हुने नै छ।
साथै नेपालीहरूलाई भारतीय बजारमा निर्भर नहुन पनि सन्देश दिएको छ। 70 सहकर्मी सुमन रायमाझी र क्यामेरामा मिलेन्द्र बस्नेतको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। देशभर वायुमण्डलमा प्री मनसुन गतिविधि सक्रिय भएको छ। लामो समयसम्म स्थिर रहेको वायुमण्डलमा प्री मनसुन गतिविधि सक्रिय भएपछि देशका विभिन्न ठाउँमा वर्षात भएको छ। हिउँदे वर्षा नभएर पीडित भएका किसानलाई यो वर्षातले केही राहत पुगेको छ। अब दैनिक जसो विभिन्न क्षेत्रमा भेगमा यसरी नै वर्षात हुने विभागको अनुमान रहेको छ। प्री मनसुन गतिविधि सक्रिय भएकाले पानी परेपछि पहाडी भेगमा मकै लगाउनको बाली लगायतका थाल्ने मौसमविदको भनाइ छ। यस्तो वर्षातले तराई भेगमा लगाइएका बालीलाई पनि राहत प्रदान गरेको छ, तर असिया र हावाहुरीका कारण कतिपय ठाउँमा अन्न बाली र फलफुलमा नोक्सानी पनि पुगेको छ। पानी परेपछि पूर्वी तथा मध्य पहाडी तथा तराई क्षेत्रका वनमा लागेको अधिकांश डढेलो पनि नियन्त्रणमा आएको छ। त्यसैगरी पश्चिमी क्षेत्रमा भने अहिले पनि 66 स्थानमा डढेलो सक्रिय रहेको डढेलो सम्बन्धी विवरण दिने सरकारी प्रणालीमा उल्लेख छ। साताको 5 दिन कारोबार हुने शेयर बजारमा घोडे जात्रा र नयाँ वर्षको बिदायको कारण 2 दिन कारोबार भएको छैन। कम दिन कारोबार भए पनि शेयर बजार अल टाइम हाई बिन्दु कायम गर्दै बन्द भएको छ। साताको अन्तिम कारोबार दिन बिहीबार नेप्से बन्द हुँदा सूचकाङ्क 2735.46 बिन्दुमा पुगेको छ। विगत साताको कारोबार अङ्कभन्दा 2.28% बढेको यो साताको कारोबारले आगामी कारोबार पनि सुखद हुने संकेत गरेको छ। बिहीबार 8 अर्ब 63 करोड भन्दा बढी रकम बराबरको कारोबार गरेको बजारको पुँजीकरण समेत हालसम्मको उच्च अर्थात् 37 खर्ब 87 अर्ब रुपियाँ बढी कायम भएको छ। यो साता बजारमा सबैभन्दा थोरै रकमको कारोबार मंगलबार भएको थियो। मंगलबार बजारले 7 अर्ब 14 करोडको कारोबार गरेको थियो भने सबैभन्दा धेरै रकम बराबरको कारोबार बिहीबार भएको थियो। बिहीबार बजारले 8 अर्ब 63 करोड रुपियाँको कारोबार गरेको थियो। औसतमा यो साता बजारमा दैनिक 7 अर्ब 80 करोड रुपियाँ शेयर कारोबार भएको छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। करदातालाई दबाब दिएर नभई सकारात्मक सन्देशसहित कर तिर्ने वातावरण निर्माण गर्न काठमाडौँ महानगरपालिकाको भनाई। कर सडक नाटक आयोजना गर्दै दाङलाई कोरोना अति प्रभावित 14 जिल्लाको सूचीमा राखेपछि सम्भावित खतरालाई लिएर स्थानीय व्यापारी र स्वास्थ्य कर्मी चिन्तित। बेडगंज पथलैया व्यापारिक मार्ग अन्तर्गत 12 को जेतपुर सडक खण्डको निर्माणमा ढिलाइ। निर्माण कम्पनीले अपेक्षा अनुसारको काम गर्न नसकेपछि व्यापार व्यवसायमा समेत असहज। स्थानीय कृषि जन्य स्वदेशी घरेलु उद्योग र साना तथा मझौला मसला उद्योग सङ्कटमा। मसला उद्योगहरूको बजार व्यवस्थापन गर्न नसक्दा धराशयी बन्दै। र कोरोना संक्रमण बढेसँगै नेपाल भारत सीमा क्षेत्रमा गरिएको कडाईको कारण सीमा क्षेत्रका बजारमा नेपाली जाने क्रम घट्यो। मुख्य नाकामा कडाई। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।